हेलो गाइज, एनसेल को अल्ट्रा वाइफाई सिम जुन वाइफाई को बारे मैले भनेको थियो त्यो वाइफाई तपाईको एनसेल सेन्टरमा आइसकेको छ र म आज लिन पनि गएको थिएँ, तपाईलाई देखाउन गइरहेको छु। सबभन्दा पहिला तपाईले यहाँ हेर्न सक्नुहुन्छ मैले जुन टिकट काटेको थियो, तपाई त्यसमा एनसेल सेन्टरमा जानुहुन्छ भने तपाईले टिकट पाउनु छ। तपाईको यदि नम्बर आउँछ भने मात्र तपाईले त्यहाँ जानु पाउनुहुन्छ कुनै पनि कुरा सोध्नका लागि वा बुझ्नका लागि। यो मेरो नम्बर रहेको थियो, सो तपाई हेर्न सक्नुहुन्छ। यसको साथसाथमै मैले के बुझेर आएको छु भने यहाँ तपाई दुईटा हेर्न सक्नुहुन्छ। तपाईको जुन अल्ट्रा वाइफाई सिम छ, तपाईको जुन अल्ट्रा वाइफाई सिम तपाई एनसेलको लिनुहुन्छ भने त्यसमा तपाईको 40 GB दिने गर्छ र तपाईले तीनटा सिम दिने गर्छ। एउटा सिममा 40 GB दिन्छ, एउटा सिममा 5 GB, एउटा सिममा 5 GB र जुन दुईटा सिममा हुन्छ त्यसमा 50 मिनेटको तपाईको 1 महिनाको टक टाइम दिने गर्छ। यो रहेको छ र यसको तपाईको प्राइस उसले सायद 651 भनेको थियो कर भ्याट लाएर तपाईको 430 रुपैयाँ भन्न गएको छ। तपाई कर भ्याट लाउँछ भने तपाईको कर भ्याट लाएर तपाईको 651 रुपैयाँ पर्न जान्छ सायद। तर म अर्को पनि मैले सोध्यो जुन एनसेलको जुन राउटरबाट वाइफाई आएको छ त्यसको के हो, त्यसको तपाईको समथिङ तपाईको 1000 रुपैयाँ पर्न जान्छ र 1000 रुपैयाँमा तपाईको 60 GB दिने गर्छ र तपाईको त्यसमा तपाईको जुन एनसेलको राउटर हुन्छ त्यो तपाईको चार्ज हुने बेला छ। तपाईको लाइन पनि कट्छ भने तपाईको 8 घण्टा चल्न सक्छ र तपाईले एक ठाउँ जुन लोकेसनमा तपाई राख्नुहुन्छ तपाईको त्यही लोकेसनमा मात्र चल्छ, तपाईको अरु लोकेसनमा चल्दैन। तर तपाईको जुन यो अल्ट्रा वाइफाई सिम छ तपाईले जहाँ पनि लगेर तपाई चलाउन सक्नुहुन्छ। र मैले बुझ्न गएको थियो, म लिन पनि गएको थिएँ, त मैले सम्पूर्ण चीज प्रोसेस मैले बुझेर आएको छु। मैले उहाँलाई सोधेँ यदि तपाई लिन चाहनुहुन्छ भने तपाईको यो 651 रुपैयाँ एनसेलको अल्ट्रा सिम वाइफाई जुन तपाईको 40 GB र 5 GB र 50 मिनेट टक टाइम दिने गर्छ, यो तपाई लिँदा तपाईको लागि ठीक हुन्छ, एकदम राम्रो हुन्छ। किनभने तपाई यदि तपाईको घरको छेउछाउमा यदि तपाईको एनसेलको 4G टावर आइरहेको छ, तपाईको यदि वाइफाईको सुविधा छैन भने तब मात्र तपाई यो लिनु होला। र यो तपाईको कुनै कामैको छैन, यो एनसेलको वाइफाई जुन राउटर छ तपाईको यो तपाईको कुनै कामैको छैन। किनभने साथीहरु म लगभग एक दिनमा मेरो लगभग 10-15 GB मैले सकाउँछु, एक दिनमा मैले वाइफाई युज गर्छु भने। अब यो तपाईको 40 GB मेरो त सायद मलाई 2 दिनमा म सकाइदिन्छु, 2 दिनमा मेरो सकिन्छ। अनि म सम्पूर्ण चीज बुझ्न गएको थिएँ तपाईहरुलाई इन्फर्मेसन दिनका लागि र म यो केही पनि लिएन। किनभने 40 GB ले 1 महिना तपाई युज गर्नुहुन्छ। यो कस्तो मान्छेको लागि हो भने जो मान्छेले फेसबुक इमोहरु मात्र चलाउँछ, त्यस्तो जो मान्छेले यदि युट्युबमा काम गरिरहेको छ, भिडियो बनाउँछ वा धेरै फिल्महरु तपाईले यदि डाउनलोड गर्नुहुन्छ वा अन्य काम अनलाइनको कामहरु गर्नुहुन्छ भने तपाईको यो दुवै कुनै पनि कामको छैन, यो कुनै पनि कामैको छैन। किनभने तपाईले युज गर्ने जुन वाइफाई हुन्छ त्यो वाइफाई तपाईको यदि तपाईको 1200 को महिना तिर्नुहुन्छ भने तपाईले 1 महिना अनलिमिटेड चलाउन सक्नुहुन्छ। चाहे फिल्म डाउनलोड गर्नुस्, चाहे तपाई जेसुकै गर्नुस्, जे पनि चलाउनुस्, तपाई अनलाइन काम गर्नुस् वा तपाईले आफ्नो साथीभाइहरुलाई दिनुस् वा तपाईको 10 टा मोबाइल चलाउनुस्, 5 टा मोबाइल चलाउनुस्, तपाईले कुनै पनि किसिमको फरक पर्न जादैन। तर तपाईको यो तपाईको 40 GB तपाईको कुनै कामको हुँदैन। यो 40 GB तपाईले यदि तपाईको 2-4 वटा मोबाइलमा चलाउनुहुन्छ भने तपाईको एकै दिनमा सकिन्छ। म एउटै मोबाइलबाट यदि 40 GB एक दिनमा म सकाइदिन्छु, 100% म सकाइदिन्छु। सो मलाई यो मैले त यसको बारेमा तपाईलाई भिडियो बनाएर इन्फर्मेसन दिएको थियो, धेरै राम्रो भन्दा राम्रो इन्फर्मेसन मैले दिएको थियो। यदि तपाई लिन चाहनुहुन्छ भने तपाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ, तपाई लिनु होला। म यो नलिनु भन्दिन, तर जो मान्छेको घर नजिक वाइफाई को सुविधा आइसकेको छ त्यो मान्छेलाई मेरो आग्रह छ कि तपाई नठकिनु होला। तपाई वाइफाई लिनु होला, 2-4 जना मिलेर पैसा उठाएर तपाई वाइफाई लिनु होला, वाइफाई को मजा लिनु होला। तपाई यो 40 GB र 50 GB ले तपाईलाई के पनि हुने वाला छैन। सो आजको लागि यति नै साथीहरु, तपाईले यो इन्फर्मेसन शेयर गर्नको लागि मैले यो भिडियो बनाएको छु। भिडियो राम्रो लागेको छ भने एक लाइक गरिदिनु होला, लाइकको साथसाथै कमेन्ट गरिदिनु होला, च्यानलमा नयाँ आउनु भएको छ भने सब्स्क्राइब गरिदिनु होला। आजको लागि यति नै, धन्यवाद, थ्यांक यू सो मच। जय नेपाल।